घुँडाको चोट भनेको चाहिँ नि एकदमै कमन चोट हो। घुँडा चाहिँ हिँड्दाखेरि एक जम्प एउटा छलाङ मार्यो, ल्यान्ड गरेको राम्रो भएन, ल्यान्ड गर्दाखेरि चाहिँ नि राम्रो नहुँदाखेरि भित्रको कुरकुरे हाड च्यातिन सक्छ अथवा भित्रको घुँडाभित्रको नसो च्यातिन सक्छ। त्यो भयो भने यसको उपचार कहिलेकाहीँ अपरेसनबाटै गर्नुपर्ने पनि हुन सक्दछ। पहिला पहिला 30 वर्ष अगाडि यसको अपरेसन भनेको घुँडाभित्र चिरेर हेरेर त्यो नसोलाई रिपेयर गर्ने अथवा चाहिँ नि त्यो च्यातिएको भागलाई निकाल्ने गरिन्थ्यो भने आजकल चाहिँ नि दूरबिनको प्रविधिबाटै गरिन्छ। त्यो घुँडामा 2-3 प्वाल बनाएर त्यसभित्र चाहिँ नि हाम्रो आथोसको दूरबिनको यन्त्र पठाएर हेरिन्छ, निरीक्षण गरिन्छ र त्यसपछि चाहिँ त्यो स्पेसलाइज इन्स्ट्रुमेन्ट्सहरू अर्को प्वालबाट पठाएर त्यो अपरेसन गरिन्छ। भन्दाखेरि ठुलो अपरेसनलाई हामीले सानो बनाएका छौँ र त्यसको यसको अर्को फाइदा के छ भन्दाखेरि रिकभरी एकदम छिटो हुन्छ, धेरै चिर्नु परेन। पहिला हो भने अति लामै चिर्नु पर्थ्यो, यति चिर्नु पर्थ्यो भने अब यता त सानो 2-3 प्वालहरू मात्रै हुन्छ। र यो उपचार पद्धतिलाई आर्थ्रोस्कोपिक सर्जरी पनि भनिन्छ। यो चाहिने प्रायः जसो घुँडामा गरिन्छ भने यो अपरेसन सोल्डरमा पनि गरिन्छ, एङ्कलमा पनि गरिन्छ र चाहिने आजकल त कुइनामा पनि, रिस्टमा पनि र हिपमा पनि गर्न थालेको छ। हामीहरू नेपालमा चाहिँ नि हिपमा कहिलेकाहीँ मात्रै भएको छ भने चाहिँ नि एल्बोमा अलिअलि र अलिअलि रिस्टमा हुन्छ, तर नीमा मोस्ट कमन 90% अफ द टाइम भने चाहिँ नि सोल्डरमा र एङ्कलमा पनि अब इजिली सुरु भइसकेको छ। नसो चुट्दाखेरि वा चाहिँ भित्रको कुरकुरे हाड च्यात्दाखेरि झिल्लीहरू सुन्यो भने त्यो झिल्लीहरूलाई चाहिँ नि ठुलो अपरेसन गरेर निकाल्नु पर्दैन। अब त्यही दूरबिनको अपरेसनबाट 2-3 पाल बनाएर सबै अपरेसनभित्र गर्न मिल्छ, बाथरुममा पनि गर्न मिल्छ, भित्र टिबी लगाएको छ भने बायोप्सी गर्न मिल्छ, भित्र चाहिँ नि ढुङ्गो चाहिँ नि जमेको छ भने त्यो ढुङ्गोलाई त्यही पाल पारेर निकाल्न सकिन्छ, पुरै खोल्नु परेन, धेरै अवस्थामा यो गर्न सकिन्छ। यो अपरेसन पनि धेरै नै प्रभावकारी छ, यो सक्सेस रेट त मोर देन 95% नै होला यसमा पनि। ओपन सर्जरी गर्ने त अब आजकल त हामीहरूले गर्दैनौँ, हामीले मैले त नगरेको धेरै नै भइसक्यो। सोसाइटीमा चाहिँ नि अब पहिला उपचार पद्धति नै थिएन, डक्टरहरू नै थिएन, अर्थोपेडिक सर्जनहरू पनि धेरै नै कम थियो। अवस्था थियो जब चाहिँ जेनरल सर्जनले अर्थोपेडिक्सको बिरामीहरूलाई हेर्नुहुन्थ्यो, त्यो बेला उपचारको चाहिँ नि विकास पनि खासै प्रविधिको विकास पनि भएको थिएन। अहिले यता चाहिँ नि 20-25 वर्ष धेरै नै विकास भएको छ र त्यही अनुसार चाहिँ नि यो सब उपचार पद्धतिहरूबाट हामीले उपचार गर्ने गराएछौँ। नत्र अब घुँडा नसो चुड्यो तर नसो चुड्यो भनेर पनि थाहा हुँदैन थियो, पहिला मड्क्यो मड्क्यो, अब घुँडो चाहिँ स्टेबल छैन, अब के गर्ने, अब फुटबल खेल्दाखेरि मड्केछ, फुटसल खेल्दाखेरि मड्क्यो र अब चाहिँ नि अब यस्तै नै त रहेछ नि भनेर चाहिँ त्यो बाहिरबाट एउटा त्यो लाउने एउटा हुन्छ नि त्यो बेल्ट जस्तो, क्याप जस्तो, नि क्याप लगाएर चाहिँ नि गऱ्यो। तर खासै भन्नुपर्दाखेरि किन के छ घुँडाको चाहिँ नि समस्या, दुखाइको कारण के हो, घुँडा किन अनस्टेबल छ भन्नेमा चाहिँ त अब तथ्य कुरामा जानु पऱ्यो नि, र तथ्य कुरामा गएर डायग्नोसिस बनाएर त्यसपछि त्यसको चाहिँ नि सही उपचार सम्भव छ र त्यसको रिजल्ट पनि राम्रो छ, यो मेसेज चाहिँ नि हाम्रो आम जनतामा जानुपर्छ जस्तो लाग्छ मलाई। यो खेलाडीहरूमा हुन्छ तर नेपाल चाहिँ त्यति स्पोर्टी नेसन त होइन, अब अरू देशहरू अरू विकसित देशहरूमा स्पोर्ट्स इज अ नर्मल पार्ट अफ लाइफ, हाम्रो मात्र छैन, तर हाम्रो कन्भेन्सनली होइन भने हाम्रो त लाइफ नै एउटा एक किसिमको स्पोर्टै हो नि। तपाईँ कहाँ देख्नुहुन्छ बसमा चाहिँ झुन्डेर जाने, विकसित देशमा त पक्कै पनि देख्नुहुन्न, उकालो ओह्रालो गर्ने बाटो राम्रो नभएको अरू विकसित देशमा कहाँ नै हुन्छ र भन्दाखेरि एभ्री डे इज स्पोर्ट्स लाइक एक्टिभिटी हाम्रो छ, स्पोर्ट्सै नखेले तापनि हाम्रो जीवन कठिन छ हाम्रो, र त्यो कतै हाम फाल्नु पऱ्यो भने ल्यान्ड राम्रो भएन भने त भइगयो नि, किन फुटबल खेल्नु पऱ्यो र, त्यही हो हाम्रो स्पोर्ट्स, बस चढ्ने नै हाम्रो स्पोर्ट्स हो, मिनी बस चढ्ने नै स्पोर्ट्स हो, बाइकमा हिँड्ने नै स्पोर्ट्स हो, ट्राफिक कन्डिसन देखिहाल्नु भयो, अलिकति पनि मिलेन भने बाइक लड्छ, घुँडा मड्किहाल्छ, नाना थरीको समस्या हुन्छ नि स्पोर्ट लाइक कन्डिसन्सहरू। त्यस कारण हाम्रो समाजमा चाहिँ नि स्पोर्ट्स एक्टिभिटिजबाट पनि समस्या यस्तो किसिमको हुन्छ भने नन स्पोर्ट्स एक्टिभिटीबाट त धेरै बढी हुन्छ हाम्रो।
डायग्नोसिस गर्नु पर्यो समस्या के हो भनेर र चाहिँ नि यदि उपचार गर्नु पर्यो भने यो उपचार प्रविधि पनि देशमा छ देशमा भएको धेरै भइसक्यो मैले गर्न थालेको त एटलिस्ट 20 वर्ष त भयो होला धेरै छ धेरैजनाहरूले गर्नुहुन्छ आजकल त धेरैजना धेरै ठाउँमा हुन्छ आजकल अलिक महँगो उपचार पद्धति छ सामानहरू अलिकति महँगो छ त्यस कारण सबै अस्पतालमा नहुन पनि सक्ला पोलिट्रोमा भनेको चाहिँ नि अब भाँच्ने लड्यो एउटा हात भाँच्यो वा एउटा खुट्टाको एउटा हड्डी भाँच्यो जब कि रोड ट्राफिक एक्सिडेन्ट्सहरूबाट जुन भाँच्छ त्यसमा चाहिँ नि एउटा हड्डी नभाँचेर पाँच चार पाँचवटा हड्डी भाँच्ला हड्डी मात्रै नभाँचेर फोक्सोमा पाल पर्न सक्ला अथवा पेटको आन्द्रामा पाल होला होइन पित्त के अरे पिसाबको थैलीमा चाहिँ नि चोट लाग्न सक्छ त्यो धेरै नै खतरनाक किसिमको चाहिँ नि चोटको अवस्था हो त्यो साधारण फ्र्याक्चर जस्तो होइन होइन साधारण फ्र्याक्चर भनेको त एउटा हड्डीमा चोट लाएर भाँच्यो त्यो सिङ्गल फ्र्याक्चर भयो दुई तिन चार पाँचवटा हड्डी भाँच्ने भनेको मल्टिपल फ्र्याक्चर धेरै नै गम्भीर समस्या भयो त्यो त तर त्योभन्दा पनि धेरै ठुलो गम्भीर समस्या भनेको चाहिँ पोलिट्रोमा भनेको डिफ्रेन्ट सिस्टमको इन्जरी श्वास प्रश्वास सिस्टमको इन्जरी भयो आन्द्राको इन्जरी भयो र चाहिँ ब्रेन टाउकोमा चोट लाग्यो त्यसको इन्जरी भयो एउटा सिस्टमभन्दा बढी सिस्टम चोटमा इन्भल्भ छ भने त्यसलाई पोलिट्रोमा भनिन्छ त्यो धेरै नै गम्भीर किसिमको चोट हो त्यो अब हाम्रो चाहिँ नि अवस्था कस्तो छ भन्दाखेरि हाम्रो देशमा भन्दाखेरि बाटो त बन्यो तर बाटो चाहिँ नि त्यति राम्रो बनेको छैन अब बाटोमा चाहिँ नि युज गर्ने मान्छेहरूको कुनै किसिमको नियम कानुन फलो कसैले पनि गर्दैनन् हेर्नुहोस् अघि भन्दाखेरि एक्सिडेन्ट हुनसक्ने सम्भावना धेरै प्रबल छ हाम्रो बाटोमा हाम्रो जस्तो अविकसित देशमा भनौँ न अविकसित देशमा र यो ट्राफिक एक्सिडेन्ट भनेको चाहिँ नि स्पेसली सिरियस ट्राफिक एक्सिडेन्ट्स ज्यानलेवा टाइपको ट्राफिक एक्सिडेन्ट्स वा सिरियस इन्जरीहरू चाहिँ नि अब बाहिर विदेशमा धेरै कम भइसक्यो धेरै कम भइसक्यो अब एसियामा अफ्रिकामा नै हो साउथ एसिया अफ्रिकामा नै हो बढी हुने भनेको अब स्पिडै धेरै नभए तापनि विदेशमा त धेरै ठुलो स्पिड हुन्छ हाइवेमा त्यति धेरै स्पिड नभए पनि रोडको कन्डिसन्स राम्रो छैन भेहिकलको कन्डिसन राम्रो छैन र चलाउने मान्छेहरूको चाहिँ नि माइन्डसेट चाहिँ नि डिसिप्लिन छैन त्यो कारणले गर्दा ट्राफिक चाहिँ नि एक्सिडेन्ट्स भनेको धेरै नै छ हाम्रो देशमा र यङ एजमा चाहिँ नि सबभन्दा कमन कज अफ डेथ भनेकै रोड ट्राफिक एक्सिडेन्ट नै हो र चाहिँ नि मोर्बिडिटी एउटा त मोर्टालिटी भनेको त मर्ने नै भइहाल्यो नमरे तापनि समस्या जुन हुन्छ नि स्वास्थ्यलाई त्यसमा चाहिँ नि आई थिङ्क थर्ड वा फोर्थ मोस्ट कमन कजमा चाहिँ नि आउँछ ओभरअल बुढाबुढी सब एजमा मिलाउँदाखेरि ट्राफिक एक्सिडेन्ट्स भनेको धेरै ठुलो समस्या हो मान्छेले यो बुझिसकेका छैन हार्टको प्रब्लम ठुलो मान्ला अथवा ब्रेनको प्रब्लम ठुलो मान्ला तर तिनीहरूभन्दा चाहिँ नि कम छैन यो समस्या एक्चुली भेरी भेरी इम्पोर्टेन्ट जुन हाम्रो गभर्मेन्टले पनि खासै बुझेको छैन जस्तो लाग्छ एक्चुली र यो चाहिँ धेरै ठुलो इम्पोर्टेन्सको कुरा हो र यसले चाहिँ नि स्पेसली यङ एजको मान्छेहरू मोस्ट प्रोडक्टिभ लाइफको मान्छेहरूलाई चाहिँ नि प्रभाव पार्ने भएकोले यो त धेरै नै देशको लागि ठुलो कुरा हो यो एक्चुली पोलिट्रोमा भनेको कन्सेप्ट कस्तो छ भन्दाखेरि चाहिँ नि चोट लाग्यो हड्डी भाँच्यो एज एन अर्थोपेडिक सर्जन म आउन सक्छु सबभन्दा ल्यान्ड पहिला गर्ने बिरामी भनेको त इमर्जेन्सीमै हो नि तर एक स्पेसियालिटीको डक्टरले मात्रै त्यसलाई ट्रिट गर्यो भने चाहिँ नि पुग्दैन त्यसमा पेटको समस्या छ आन्द्राको समस्या छ भने वा कलेजोमा चाहिँ नि ड्यामेज भएको छ भने वा फियो चाहिँ नि च्यातिएको छ भने पेटको डक्टरले आएर पनि त्यसलाई उपचार गर्नुपर्ने हुन्छ इनफ्याक्ट लाइफ सेभिङ चाहिँ हुनसक्छ पेटको अपरेसन गर्नुपर्ने हुन्छ सुरुमा अथवा फोक्सोमा पाल पऱ्यो भने सास फेर्नै सक्दैन सास फेर्न नफेर्यो भने त मान्छे मरिहाल्छ त्यहाँ पाइप राखेर चाहिँ फोक्सोमा पाल परेको जुन छ हावालाई चाहिँ अलिकति रिलिफ गरिदिनुपर्ने हुन्छ त्यो छातीको सर्जनहरूले गर्नुहुन्छ वा इमर्जेन्सीकै डक्टर साहबहरूले पनि गर्नुहुन्छ इमर्जेन्सी हाम्रो नेपाल मेडिसिनमा इमर्जेन्सीको टिम एकदमै राम्रो छ र उहाँहरूको चाहिँ नि पोलिट्रोमाको म्यानेजमेन्ट चाहिँ नि आई थिङ्क वान अफ इट्स काइन्ड नै होला एक्जाम्पलरी नै छ र त्यो कारणले गर्दा हाम्रो अस्पतालमा आउने
सीरियस पेसेंट्स धेरै मात्न सक्ने सम्भावना चाहिँ नि अलि बढी हुन्छ यहाँ आउँदाखेरि। सबैको सबैभन्दा राम्रो ratopati.com।